अर्को गठबन्धनलाई मदत पुग्ने गरी, दक्षिणपन्थी गठबन्धनलाई मदत पुग्ने गरी र यो वाम लोकतान्त्रिक गठबन्धनलाई नोक्सानी हुने गरी लोकतन्त्र प्रति आस्था राख्ने व्यक्ति, कम्युनिस्ट आन्दोलन प्रति विश्वास राख्ने व्यक्ति, परिवर्तन प्रति समर्पित भएका व्यक्तिहरू कसैले लाग्न हुँदैन। हामीले एउटा पवित्र उद्देश्यले संयुक्त अभियान अगाडि बढाएका छौँ र यो संयुक्त अभियानले स्वाभाविक रूपमा गठबन्धन दलका सबै पार्टीहरूलाई फाइदा नै भएको छ केही न केही। यस अर्थमा चाहेको जस्तो सबैले पाउँदैनन्, खोजेको जस्तो हुँदैन, एक्लै हुँदा पनि पाइँदैन। अघि भनिसक्नुभएको छ रामचन्द्र पौडेलजीले के न पाउँला भनेर 146 ठाउँमा उम्मेदवार खडा गरियो, पाइयो जम्मा 23 सिट। त्यो राम्रो भयो कि बरु त्यो बेलामा एमाले 101 ठाउँमा उठाएर जित्यो 80 सिट, त्यो राम्रो? त्यसो हुनाले राम्ररी राजनीतिक विश्लेषण गर्नुपर्छ। अहिले पनि कतिपय ठाउँमा मिलेका छैनन्। म गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, नमिलेका ठाउँमा मिलाउनुहोस्, सहमति भएको ठाउँमा सहमतिको पालन गर्नुहोस्। तल कतिपयले बिगार्न खोज्दछन्, तिनीहरूलाई समयमा सचेत गर्ने र तह लगाउने काम गर्नुहोस्। जहाँसम्म यहाँ भरतपुरको मेयरको उपमेयरको कुरा छ, एकदम क्लियर छ कि मेयरमा रेणु दाहाललाई यस आधारमा होइन कि उहाँ पुष्पकमल दाहाल प्रचण्डकी छोरी, यस रूपमा हेर्ने पनि होइन। अनि छोरी भएपछि अर्को पार्टीमा जाऊ भन्ने, योग्य छ, सक्षम छ, योग्य भन्ने उसलाई राजनीतिमै आउन भन्नुपर्छ। एउटा व्यवसायीले पनि आफ्ना छोराछोरीहरूलाई व्यवसायतर्फ आकर्षित गर्छ, एउटा कलाकारले पनि आफ्ना छोराछोरीहरूलाई कलाकार बन्नको लागि प्रेरित गर्छ, एउटा गायकले पनि आफ्ना छोराछोरीहरूलाई गायक गायिका र नृत्यका लागि सिपालु बनाउन खोज्दछ। त्यस हुनाले कोही योग्य छन् भने आफ्नो योग्यताको आधारमा आउने हुन्, बाबुको नामको आधारमा होइन, परिवारको नामको आधारमा होइन। त्यस आधारमा उनीहरूलाई हामीले अगाडि बढाउने पनि होइन, त्यस आधारमा दण्डित गर्ने पनि होइन। त्यस हुनाले मान्छेको योग्यताको जाँच हुनु पर्दछ। योग्यताको जाँचमा रेणु दाहालले उत्कृष्ट काम गर्नुभएको छ, त्यस हुनाले उहाँलाई मेयरमा चयन गरेर पाँच दलको गठबन्धनले सही निर्णय गरेको छ र यो निर्णय अनुसार नै उहाँलाई अत्यधिक मतले जिताउने काममा तपाईँ सम्पूर्ण भरतपुर नगरवासीहरू जुट्नु आवश्यक छ। जहाँसम्म नेपाली कङ्ग्रेसभित्रको अलिक समस्या देखिएको छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले साँच्चै राजनीतिलाई निष्ठा र समर्पणको विषय बनाउनु भएको छ भने, आदर्शको विषय बनाउनु भएको छ भने व्यक्तिगत कुण्ठाको आधारमा नचल्नुहोस्। पार्टीभित्र समस्याहरू हुन सक्दछन्, त्यसलाई बसेर हल गर्न सकिन्छ। त्यसलाई त्यही हिसाबले पनि अहिले पनि आफ्नो उम्मेदवारी वक्तव्य दिएर फिर्ता लिनुहोस्। होइन तपाईँ फिर्ता लिनुहुन्न भने जनताले नै फैसला गर्नेछन् र जनताले रेणु र चित्र दुवैजनाको कम्बिनेसनलाई जिताउन पुरै लागि पर्नेछन्। पाँचै दलका मात्रै होइन, अरू दलका साथीहरूले पनि साथ र सहयोग दिनुहुन्छ भने उहाँहरूको सहयोग पनि हामी लिनुपर्छ।